यो ब्लडमा हात हाल्ने कोसिस नगर्नु होला देशभरि ब्लड तातेको छ हात हाल्ने कोसिस नगर्नु होला तपाईहरुले हामीलाई साथ दिनुहोस् तपाईहरुले हामीले फूलमाला लगाएर पुज्नेछौं भगवान सम्झिनेछौं तपाईहरु हाम्रो रेस्पेक्ट हो मान्छौ जनताका छोराछोरी मार्ने आउनु सबै मिलेर परिवर्तन गर्ने हो साथ दिनु आइयो साथ दिनु आउनु युवाको परिवर्तन चाहियो उहाँहरु हामीसँग जानुपर्छ के अब पनि चेतनाको स्तर छ भने बस्ने फ्याल्नुस् सम्पत्ति चाहियो भने हामी एक अब कोही सुरक्षित छैन अझै पनि तपाईहरुलाई चेतना छ भने मन्त्रीहरूले हत्या गर्छन् भन्ने भयो भने भ्रम हो यो हेरिरहनु के हुन्छ यहाँ भ्रम हो यदि हाम्रो आन्दोलनमा लागिनु सक्नुहुन्छ साथ दिनु न त विद्रोह नगर्नु प्लिज म माथमा बढेका पनि छौ गोली हाल्न मान्छे मार्छ केपीले पोस्टर राखेका बर्दीका गुण्डा हेरेर जानु फोटो खिचेर लानु केपीका बर्दीका गुण्डा गोली हान्न मन छ भने हान छाते खुला छ हान गोली हान गोली हान छाती खुला छ हान सक्छस् भने साथै होइन आइज नेपालीको छोरोस् भने बर्दी फुकालेर आइज होइन भने छोड्दै साँच्चै हो भनेदेखि बर्दी खोलेर बरु बन्दुक थुपारेर छोड्ने दिन आइसक्यो विदेशतिर डलर खर्च गर्ने दिन आइसक्यो हामीले बुझाएको कहिले डलर खर्च गरेर घुमिरह होलान् आनन्द लिला होलान् उसको फ्यामिली परिवार विदेशमा सुरक्षा गरिरह होलान् हामीलाई केही छैन कति ठाउँमा प्रशासनले सुरक्षा गर्छ हामी प्रत्येक घरमा पुग्नेवालामा छौँ प्रत्येक देशको प्रत्येक भ्रष्टाचारी नेताको घरमा पुगेर आगो लाउनेछौँ कति ठाउँमा सुरक्षा दिनुहुन्छ मन्त्री मार्न नसक्ने पुलिसले सर्वसाधारण 14 वर्षको बच्चा मार्ने 12 वर्षको बच्चा मार्ने